हेलो एभ्रिवान, नमस्ते। आजको रेसिपी छ एकदमै खास किनभने आज हामी हेल्दी तरिकाबाट रायो र बेथुको साग र मसुरोको दालको यस्तो रेसिपी बनाउँछौँ कि बनाउँदा बनाउँदै मुखमा पानी आउनेवाला छ। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि मैले ताजा ताजा बेथुको साग लिएको छु। यो बजारमा पनि पाइराखेछ अनि कतै खेतहरूमा पनि कोही मलाई दिएको थियो ल्याएर, अनि मैले सोचेँ राम्रो रेसिपी बनाएर हजुरहरूसँग सेयर गरौँ। त बेथुको साग र रायोलाई पखालेर राम्रोसँग काटिहाल्छौँ। अनि यो मसुरोको दाल चाहिँ मैले 2 घन्टा भिजाएर राखेको थिएँ पहिल्यै। त रायोको साग बेथुको सागमाथि मसुरोको दाल हाल्छौँ। त्यसपछि नुन बेसार अनि 3 चम्चा जतिको बेसन हाल्छौँ। अनि बेसन हालिसकेपछि यसरी गरेर मिक्स गरिदिन्छौँ। मिक्स गरेर 5 मिनटको लागि यत्तिकै छाडिदिन्छौँ ताकि यो पुरै नुनहरू राम्रोसँग मिक्स भइहालोस्, म्यारिनेट भइहालोस्। 5 मिनट छोडिसकेपछि हेर्न सक्नुहुन्छ 5 मिनट भइसक्यो। अब हामीले कराईमा तेल राख्छौँ अनि अब यसमा हामीले कराईमा तेल हालिसकेपछि सोयाबिनलाई थोरै फ्राई गरिहाल्छौँ। यो सोयाबिन मैले भिजाएको चाहिँ छैन, नभिजाइकन हामी सोयाबिन फ्राई गर्छौँ। यो धेरै छैन, आधी कप जतिको सोयाबिन छ। हजुरले मनपर्छ भने अलि धेरै पनि सोयाबिन हाल्दा हुन्छ। त सोयाबिन यसरी गरेर हामी फ्राई गरिहाल्छौँ। अनि त्यही तेलमा हामीले साग पनि हालिदिन्छौँ 5 मिनटपछि। त 5 मिनटपछि यसरी सागलाई हालेर मिक्स गरिदिन्छौँ तलमाथि गरेर। अनि त्यसपछि यसलाई हामी एकछिनको लागि ढाकिदिन्छौँ। यसरी गरेर हामीले मजाले ढाकिदिन्छौँ अनि ढाकेर 3-4 मिनटसम्म पकाउँछौँ। 3-4 मिनट भइसकेपछि त यो साग थोरै भइसकेछ, दाल पनि पाकिसकेको छ अनि सागहरू पनि गलिसकेको छ। त यसलाई हामीले कचौरामा निकालिहाल्छौँ। निकालिसकेपछि यसमा हाल्नलाई हामीले अब मसाला रेडी गरिहाल्छौँ। त मसालामा मैले एकदमै हेल्दी हुन्छ आजभोलि आम्ला खानालाई। त आम्ला एउटा एकदमै मिठो स्वाद गराउँछ, अमिलो अमिलो। त्यही भएर मैले एउटा आम्ला, प्याज र टमाटर लिएको छु। अब यसलाई हामीले यसरी आम्लाको बिउलाई फालिदिन्छौँ अनि मिक्सिङ जारमा हालेर टमाटर, प्याज, आम्लालाई राम्रोसँग पेस्ट बनाइहाल्छौँ। एकदमै मसिनो गरी पेस्ट बनाइहाल्छौँ। थोरै जिरा पनि हालिदिन्छौँ अनि थोरै पानी हाल्नु होला अनि मजाले पिस्न सक्नुहुन्छ। त यहाँ पेस्ट हाम्रो रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। पेस्ट रेडी भइसकेपछि कराईमा हामी तोरीको तेल राख्छौँ। 2 चम्चा जति धेरै तेल हाल्नु पर्दैन, 2 चम्चा जतिको तेल हाल्नु। अनि यसमा हामीले मेथी फुराउँछौँ अनि खडा हरियो खुर्सानी चाहिँ मैले अहिले फुराएको छैन, सबै भिडियोमा हरियो खुर्सानी फुराउँथेँ। अहिले मैले स्पेसल रेसिपीको लागि स्पेसल तरिकाबाट मेथी फुराएर यसमा हामीले खडा रातो खुर्सानी फुराउँछौँ। अनि सिँगै रातो खुर्सानी फुरिसकेपछि जब उसको बास्ना आउँछ नि, त्यसपछि मसला यसको पेस्ट जुन हाम्रो पिसेको थियौँ त्यो पेस्ट यसमा राखिदिन्छौँ अनि मजाले भुट्छौँ। भुट्दा भुट्दै यसमा हामीले गरम मसाला र कश्मिरी खुर्सानी हालिदिन्छौँ राम्रो कलर ल्याउनको लागि। त हामीले मसला राम्रोसँग भुटिसक्यो, अब तेल माथि आइसकेको छ। त यसरी गरेर हामीले भुटिसकेपछि यसमा हामीले सोयाबिन र सागलाई हालिदिन्छौँ। सोयाबिन र सागलाई हालिसकेपछि एकछिन यसलाई मिक्स गर्छौँ। मिक्स गरेपछि ग्रेभीको लागि पानी राखिदिन्छौँ। ग्रेभीवाला झोलवाला मन पर्दैन भने यत्तिकै पनि खाँदा हुन्छ, तर त्यसले 5 मिनट ढाकेर एकदमै लो फ्लेममा पकाउनु होला। अनि ग्रेभीवाला मनपर्छ भने ग्रेभीवाला मैले पकाउँदैछु। त त्यसको लागि मैले 1 गिलास जतिको पानी राखेँ अनि मजाले यसलाई मिक्स गरिदिएँ। अनि अब मिक्स गरिसकेपछि यसलाई हामीले माथिबाट यसरी कसुरी मेथी हातबाट थिचेर कसुरी मेथी राखिदिन्छौँ। एकदमै मजाको बास्ना आउँछ। त यसलाई ढाकेर हामी कसुरी मेथी राखिसकेपछि 5 मिनट ढाकेर पकाउँछौँ। त 5 मिनटपछि हेर्न सक्नुहुन्छ हाम्रो हेल्दी टेस्टी रायो सोयाबिन र बेथुको सागको रेसिपी रेडी भइसकेछ। त रोटीसँग, भातसँग, जेसँग खानु एकदमै हेल्दी पनि छ, सबलाई मनपर्छ। छिटो र मिठो हाम्रो आजको रेसिपी कस्तो लाग्यो कमेन्टमा भन्नु।